Hi everyone, welcome to my Naresh Bohara YouTube channel. So, you are my YouTube channel. Keep the watch. Tapai harule herera sath dinu. Hernus eta aijaru yaha ko mukhya pesa bhaneko makai ho, makai ropne. Ra makai ropeko chha yesa hernus ta. Khetbari ma anna bali haru ko नहीं हो यहाँ हेर्नुस गाइस यो धनिया छ लसुन छ अनि यस्तै छ यहाँ उ हेर्नुस कति खतरा छ यी गाउँबाली लसुन कति छ कति आमा गोपी हेर्नुस यहाँ गाइस यता आलु लगाएको हेर्नुस आमा आलु हेर्यो आमा यो आलु त कति खतरा छ हेर्नुस यहाँ मकै छ यहाँको मुख्य पेसा भनेको नेपालको धेरै मकै पाउने ठाउँ भनेको यहाँ दाङ हो र यता यो हेर्नुस यो धनिया हो ल यहाँ आमा कति धनिया छ है इ मेवाको रुख छ अनि यता लगायत केराको झाडी पनि छ यहाँ नेर उछ आमा त्यो के हो आ पनि छन् है यहाँ सिमी बोडी आमा के छन् है तर आफै हेरेर मलाई सायद नाम पनि थाहा छैन त्यही भएर यहाँ गाउँ हेर्नुहोस् गाइड्स तपाईँहरूले गाउँ हेर्न सक्नुहुन्छ आमा कति खतरा गाउँ बाटोमा गाउँ छन् गाउँ छन् हु त्यहाँ जोडीहरू पनि हेर्न सक्नुहुन्छ जोडी जोडी हिँडिरहेछन् तिनीहरू भनेको यहाँको पपुलर र भाइरल जोडी हुन् र यहाँनिर लसुनै लसुन देख्न सक्नुहुन्छ उता गयो भने उता देख्न सक्नुहुन्छ तपाईँले मकै मकै फलेको र यहाँनिर देख्नुहुन्छ फेरि लसुन फेरि यो के हो छु के हो मुला जस्तो छ मुला लगाएर नि आमा यहाँदेखि त बाटै छैन भने यहाँदेखि हाम फाल्नुपर्छ यत्री हाम फालेर अनि यहाँ जानु पऱ्यो यहाँ मकैका रुखै रुखहरू छन् मकैका बोटहरू छन् धेरै धेरै तपाईँले हेर्नु होला फेरि पनि हामी यहाँ आइसक्यौँ यहाँ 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 आमा हेर्नुहोस् त कति खतरा यी गाउँहरू पनि आमा कति ठुला हुन् क्या यो गाउँहरूलाई पनि सबैले हेरिदिनु होला माया गरिदिनु होला र यहाँनिर यी तपाईँ मसुरोको दाल खानुहुन्छ नि गाइजहरू यो मसुरोको दाल यी मसुरो यही हो मसुरो अनि यो आमा गाउँ त पाक्नै लागिसके यी हेर्नुहोस् गाइज गाउँ यताको जग्गा जमिन फाँटबारीहरू कति खतरा छन् उफ केराको बुट्टिन्छ अनि यो भाइरल फुल अहिलेकै भाइरल फुल रहेको छ अनि यहाँ हामीले एउटा ठुलो रुख देख्न सक्छौँ यो केको रुख हो सिमलको ल अनि यहाँ यहाँबाट गइरहेका छौँ यहाँ जाँदा जाँदा यहाँनिर एउटा कुलो छ यहाँनिर आमा यो के हो गाइज हेर्नुहोस् त कति इन्ट्रेस्टिङ है आमा यहाँ आएर केटाकेटी राति के गर्छन् होला है आमा यहाँ गर्ने रहेछन् नि ऊ त्यहाँ बसेर आमा यो केटाकेटीको अलि बस्ने ठाउँ हो अनि यो गएर आमा गाइस के हो त मोटै मोटै छन् यहाँ खुर्सानी छन् यहाँ ऊ छन् मोटरहरू छन् हेर्नुहोस् गाइस तपाईँहरूले हेर्नुहुन्छ ए मोटर मोटरको गाडी छन् तपाईँहरू मकै देख्न सक्नुहुन्छ मकै हेर्नुहोस् गाइस आमा मकै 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 बाटै बाटोमा मकै अनि यहाँनिर कति धेरै मान्छेहरू छन् तर के गर्नु हामीले खिचिरहेछौँ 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 अनि यहाँनिर मसुरो छ मसुरो पनि हेरिदिनु होला सबैहरूलाई यहाँ मकै आमा अहिलेको अहिले नै मकै लागेर
किचन मकै हेर्नुहोस् त मकै छ हाम्रो ब्लगलाई सबैजनाले माया गरिदिनु होला मकै फुलेको कति ठुलो मकै होइन अहिले मकै लागेर खाउँ खाउँ जस्तो भइदिरह भने के गइरहेछौँ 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 के भन्छ सनफ्लावर भनेको यो हामी अब नेपालीमा काल के अरे यो तारा फुल भन्छौँ सनफ्लावर छ यो सूर्यमुखी फुल हो यहाँनिर हेर्नु सक्नुहुन्छ प्याज रोपेको ल फाइनली प्याज रोपेको छ यहाँनिर अनि यो तोरीको बारी पनि हेर्न सक्छौँ यो तोरी हेर्नुहोस् कति हो सनफ्लावरको बुट्टा यस्तो हुन्छ सनफ्लावरको बुट्टा ल यहाँ सनफ्लावरै सनफ्लावर छ नि यो यहाँबाट तेल भन्छ के भाइ तपाईँहरूलाई थाहा छैन होला भाइरल फुल्छन् हाम्रो मिनाजुले फाइनली पात्नु भएछ आयो पात गयो पात पातसँग के को साथ हुन्छन् गाइ त्यही भएर माइन्ड नगर्नु होला यस्तो पाले पनि ठिकै छ भिनाजु अगाडि दोग्रिराख्नु भएको छ भिनाजु त हाम्रो डन नै हुनुहुन्छ नि त ऱ्यापर भाइरल भिनाजु ल आमा अगाडि हेर्नुहोस् त कसरी दुगुर्नुहुन्छ बे अनि मकै मकै अन्त मकै मकै गाडीमा आएको सबैजनाले हेरिदिनु होला अनि यहाँनिर के छ यो के भन्छ गाइज भन्नुहोस् त यो के रायोको बोटो भन्छ नि यो रायो होइन मैले त रायोकै छैन त्यत्तिकै राया बोटा भन्ने रहेछ नि यिनीहरू तर के गर्नु मैले त रायोकै छैन सबै रायो रायो भन्छन् म त के हो मलाई आउँदिनँ ल भाइ खतरा म यहाँ धन्न लड्न लगाएको थिएँ सबैले माया गरिदिनु ल ल